नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धनभित्र किचलो देखिएको छ। सत्ता गठबन्धनभित्र विशेष गरी मन्त्रीमण्डल फेरबदलमा अत्यन्तै कठिनता देखिएको छ। सत्तामा रहेको नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू परिवर्तन गर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष राख्यो, तर प्रधानमन्त्री मन्त्री फेरबदल गर्नेमा टसल मसल देखिनु भएको छैन। यसको विषयमा यो विषय निकै नै गम्भीरताका साथ प्रस्तुत भएपछि नेकपा एकीकृत समाजवादीमा किचलो सुरु भएको छ। सत्ता गठबन्धनको अर्को चर्चा पनि सुरु भएको छ। सत्ता गठबन्धन वामपन्थी गठबन्धन कि लोकतान्त्रिक वामपन्थी गठबन्धन, यो विषय पनि यतिखेर बहसको पेचिलो विषय बनेको छ र सँगै सत्तामा रहेका दलहरू बीचमा पनि फरक फरक किसिमका धारणाहरू सार्वजनिक भइरहेका छन्। सँगै सत्तामा रहेका मन्त्रीहरूको अभिव्यक्तिको विषय पनि विवादमा तानिएको छ र सरकारको काम कारबाहीको विषय पनि त्यति सन्तोषजनक देखिएको छैन। आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे। यहाँलाई स्वागत छ। धन्यवाद छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी नेत्री दिलु पन्त। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ। यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। म विशेष गरी भर्खरै मात्रै बैठकबाट आउनुभएको छ। तपाईँको पार्टी नेकपा एकीकृत समाजवादीमा बबन्डरै देखियो। अब के हुन्छ? पार्टी विभाजनसम्मको चर्चा सुनिएको छ। मन्त्रीहरू अहिले बहालवाला मन्त्रीहरू आफू अनुकूलको मन्त्री हुनुपर्छ भनेर नाम सूचीहरू प्रकाशित गर्न थालेका छन्। यसै गरी पार्टी चल्छ। के भइरहेछ? आजको बैठकमा के भयो? धन्यवाद। आजको बैठकमा हाम्रो हिजोदेखि निर्वाचन स्थानीय तहको निर्वाचनदेखि को हाम्रो जुन प्राप्त परिणाम र अबको बाटो कसरी जाने र सङ्गठनको विशेष परिस्थितिहरू र सङ्गठन निर्माणको क्षेत्रलाई लिएर छलफल व्यापक भएको छ र छलफलभित्र तपाईँले भर्खरै उठाएका कुराहरू पनि उठेका छन्। त्यसकारण यसमा अब हाम्रो पार्टीभित्र त्यस्तो व्यापक बबन्डर चाहिँ छैन, एकमत छ र पार्टीलाई अनुशासित पार्टीभित्र एकमत छ पत्याउँछन् मान्छेले होइन। जो मन्त्रीहरूको कुरा चाहिँ अब छ, तर मन्त्रीहरूको जुन उहाँहरूले अलि सुरुमै अलिकति गरेको भए त त्यहाँ आएर भनेको भए हुन्थ्यो। जब आज मन्त्रीज्यूहरूले जो बारम्बार अवज्ञा गरेको हुनाले उहाँहरूले आफैले त्यसो गरेको हुनाले अहिले पार्टी पङ्क्ति पनि उहाँहरूप्रति त्यति सन्तुष्ट देखिने। किनभने 4 जना मन्त्रीले बधाई खाएको 2 हप्ताभन्दा बढी भइसक्यो। तर बिचरा उहाँहरू लाज भइसक्यो उहाँहरूलाई। तर त्यस्तो भन्दा पनि खास नेताले जवाफ दिने अवस्था छैन। प्रधानमन्त्री शपथ ग्रहण गराउन चाहनुहुन्न। अहिलेसम्म के छ भने हामीले यो बजेट पास गरिन्जेल चाहिँ पर्खिदिनुहोस्, तपाईँहरूको निर्णयलाई अलिकति थाती राखिदिनुहोस् भनेर प्रधानमन्त्री स्वयं र गठबन्धन दल सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसकेपछि त्यो किसिमको आश्वासन दिएको पनि 2 हप्ता भन्दा बढी बितिसक्यो। वेटिङमै थियौँ हैन। तर अब चाहिँ अब त्यसले अब जुन समयले अब धेरै डाँडा काटिसक्यो। त्यसकारण अब वेटिङ गर्ने ठाउँमा हामी छैनौँ। हामीले पनि एउटा विकल्प लिनुपर्छ। अब पर्खिने र हेर्ने अवस्था छैन। अब पर्खिनेको सीमा पनि सकिएको छ। अब के गर्छ? अब माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीले के गर्छ? सत्तामा रहन्छ या बाहिरिन्छ? अब हाम्रो राष्ट्रिय जुन केन्द्रीय परिषदको बैठक पर्सिबाट सुरु हुँदैछ र कुन दिशा लिने भन्ने कुरा केन्द्रीय परिषदले निर्णय दिन्छ। अहिलेको सङ्केत के छ? सङ्केत चाहिँ अहिलेसम्म हामी अझै पनि, किनभने प्रधानमन्त्रीलाई अहिले पनि, किनभने गठबन्धन दलहरूको उहाँहरू अरू पार्टीको किचलोसँग हाम्रो पार्टी आफ्नो छ नि त। पार्टीहरूको आफ्नो समस्या हुन्छन्, आफ्नो आफ्नो लक्ष्य हुन्छन्। त्यसलाई पुरा गर्नको निम्ति अरू पार्टीसँग भन्दा हामीले सकेसम्म अर्को साझेदार पार्टीसँग सहयोग गर्ने, उसलाई अप्ठ्यारोमा पार्ने काम चाहिँ गठबन्धन दल। माधव नेपाल कति पेचिलोमा पर्नुभयो, कति चेपोमा पर्नुभयो। राजनीति नै भनेको यस्तै हुन्छ। यताउति गरौँ बालकोटको त्रास, यताउति गरौँ पार्टी फुट्ने त्रास, गठबन्धन पनि चाहिएको छ। आफू अनुकूलको गठबन्धनको माग पनि पुरा हुँदैन। घिमिरेज्यू, तपाईँको प्रधानमन्त्रीले के गर्न खोजेको? समाजवादीको चिन्ता सुन्नु भएन? शपथ ग्रहण गराइदिनु पर्यो मन्त्रीहरूलाई। होइन, कुरा यस्तो हो, शपथ ग्रहण नगराउने भन्ने कुरै आउँदैन। जुन प्रक्रियाबाट गठबन्धनभित्रको एउटा दलले मन्त्रीहरू पठायो, त्यही प्रक्रियाबाट मन्त्रीहरू फेरबदल गरिदिनुहोस् भनेर भन्दाखेरि प्रधानमन्त्रीले नमान्ने भन्ने प्रश्न आउँदैन। किन नमानेको? बताउँछु नि। एउटा त संसदीय प्रक्रियामा बजेट
भाषण भइसकेको र बजेटमाथिको छलफल जारी रहेको अवस्थामा तपाईलाई चाहिँ मन्त्रीमण्डल हेरफेर पुनर्गठन गर्ने आम प्र्याक्टिस छैन, आम अभ्यास छैन। त्यसले गर्दाखेरि एउटा कुरा। दोस्रो कुरा तपाईलाई चाहिँ के भने प्रधानमन्त्रीको एउटा परिपक्व कुरा के हो भने अलिकति संयमता। उहाँले हरेक कुराहरू पार्टीभित्रका निर्णयहरू पनि अलिकति ढिलो हुने गर्छन् उहाँबाट। किन हुन्छन् भने उहाँको एउटा परिपक्व मान्छे हुनुहुन्छ र उहाँले हरेक कुराहरू सोचेर सम्झेर मात्रै निर्णय गर्नुहुन्छ। जस्तो उहाँहरूकै पार्टीभित्र पनि केही समस्याहरू मन्त्रीमण्डलको फेरबदल गर्ने क्रममा 10 जना उहाँहरूको 23 जना सांसदमध्ये 10 जनाले त लेखिँदै तपाईलाई चाहिँ के छ भने असन्तुष्टि असहमति जनाएको अवस्था छ। सांसदहरूले हस्ताक्षर गरेर असहमति जनाएको छ। त्यो सँगसँगै बालुवाटारमा 4 मन्त्रीले धरना बसेका छन्। हो भनेपछि बालुवाटारमा 4 मन्त्रीले धरना बसेका छन्, त्यसकारण प्रधानमन्त्री तर्सिरहनु भएको छ। होइन, त्यो कुराले तर्सिन प्रधानमन्त्री कारण पनि छैन। सुन्नु भन्नुहोस् त, त्यो कुरा तर्सिनु पर्ने कारण पनि छैन र प्रधानमन्त्री त्यस्ता कुराबाट तर्सिँदा पनि तर्सिनुहुन्न। तर कुरा के छ भने स्वयं नेकपा यस पनि भित्रको विग्रह पनि चर्को भएर नजाओस्, त्यसले चाहिँ अर्को रूप धारण नगरोस् भन्ने कुराको उहाँको संयमता हुनसक्छ। वामपन्थीहरूको धेरै चिन्ता वामपन्थीको कुरा होइन, उहाँको गठबन्धन दलभित्रको पार्टी हो र त्यसको नेता भएको नाताले चाहिँ उहाँलाई पनि त्यो चिन्ता हुनु स्वाभाविक कुरा हो र गठबन्धनलाई जोगाइराख्नुपर्ने उहाँको दायित्वको कारणले पनि त्यो चिन्ता लिनुपर्ने उहाँको कुरा होला भन्छु म। अब उहाँले विविध तपाईँ सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाको निकट नेता हुनुहुन्छ, तपाईँलाई धेरै इन्फर्मेसन थाहा हुन सक्छ। एकछिन कुरा तपाईँलाई म बताउँछु। अब यी सब कुराहरूको बावजुद पनि उहाँले चाहिँ के छ भने तपाईँलाई गर्ने कुरामा कतै दुई मत छैन। पार्टीले भनेअनुसारकै निर्णय गर्नै पर्छ, कहिले शपथ ग्रहण हुन्छ, गर्नै पर्छ। तर अर्को कुरा पनि सँगसँगै के आएको छ भने जस्तो लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा समावेश हुने कुरा आएको छ। त्यसलाई पनि समावेश गरेर जाने हो कि एकैचोटि मन्त्रीमण्डल पुनर्गठन गरेर जाने हो कि उपेन्द्र यादव पनि खोजिरहेका छन्, अरूका त अलिकति के छ भने सबै पार्टीहरूका केही न केही मन्त्रीहरूको हेरफेर पनि गर्ने हो कि भन्ने कुराले प्रधानमन्त्रीलाई रोकिराखेको हुन सक्छ। कांग्रेस भित्र पनि खुट्टा उचालेर बसेका 1 दर्जन पुन लागिसके, बाहिर नभने पनि सबै पार्टीभित्र छ, सबै पार्टीभित्र छ। त्यसले गर्दाखेरि तपाईँलाई के छ भने यो केही समय ढिला भएको हो, तर एउटा गठबन्धनभित्रको एउटा दलले तपाईँलाई चाहिँ के छ भने आफूले पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाएर अर्को मन्त्री पठाइसकेपछि त्यो निर्णयलाई कार्यान्वयन हुन्छ। 2-4 दिनमा मात्र नेपालको इज्जत प्रधानमन्त्रीले जोगाइदिनु हुन्छ, अपेक्षा गरौँ, आशा गरौँ। मात्र नेपालको इज्जत होइन कि भित्रको तपाईँलाई चाहिँ के छ भने निर्णयको मर्यादा कायम राख्नुपर्ने त्यो दायित्वलाई प्रधानमन्त्रीले आउँछु। गुरुङज्यू, तपाईँलाई त हाई सन्चो छैन, जति वामपन्थीहरू जति सत्तामा रहेका दलहरू उफ्रिए, झगडा गरे, किचलो गरे, फुटे, राप्रपालाई फाइदा। धन्यवाद सुनिलजी। होइन त्यस्तो होइन। अब यो उहाँहरूको बिचको किचलो, उहाँहरूको बिचको झगडा, उहाँहरूको विकर्षणको कारणले हामीलाई हाइसन्चो हुने भन्ने कुरा होइन। हाम्रो चाहना र हाम्रो इच्छा चाहिँ के हो भने राजनीति भनेको मुलुकको लागि र जनताको लागि हुनुपर्छ। राजनीति मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी अहिले अन्तर्वार्ता दिन आइराखेका छौँ। अन्तर्वार्ताको सुरुवातै तपाईँले झगडाबाट प्रश्न सोधेर गरिराख्नु भएको छ। इस्यु नै त्यही छ, त्यही त त्यो दुर्भाग्य हो नि, जनताको चासै दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। मुलुकको विकासको लागि, नागरिकको समृद्धिका लागि, उन्नति र प्रगतिका लागि तपाईँ हाम्रो पहिलो प्रश्न किन हुन सकेन? राजनीतिले त्यो परिस्थिति र त्यो वातावरण किन निर्माण गर्न सकेन? हाम्रो चिन्ताको विषय त्यो हो। त्यसकारण हामीहरू आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा हामीहरू प्रतिबद्ध र अडिग छौँ। अहिले जुन किसिमको मन्त्रीमण्डलको पुनर्गठन अथवा हेरफेर यो कुराले समाधान हुँदैन। यो इस्यु नै होइन, यो विषय नै होइन। यो 62-63 पछाडि हामीले धेरै किसिमका अभ्यासहरू गऱ्यौँ। यो अभ्यास पनि गरिनु एउटा बाँकी थियो। यो मुलुकमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र कार्यकारी प्रमुख पनि एउटै व्यक्ति भएर पनि त्यो किसिमको हामीले अभ्यास पनि गरिसक्यौँ। हामीले देखेकै हो। त्यसले गर्दाखेरि यो चाहिँ यो समाधान होइन। के हो त समाधान? समाधान के हो भने यो मुलुकलाई राजनीतिलाई विकाससँग जोडिनु पर्यो। राजनीति
विकाससँग जोडिनु जोडिनु पर्यो। राजनीति समृद्धिसँग जोडिनु पर्यो, राजनीति स्थायित्वसँग जोडिनु पर्यो, राजनीति मान सम्मान र प्रतिष्ठासँग जोडिनु पर्यो, राजनीति उन्नति र प्रगतिसँग जोडिनु पर्यो। तर अहिलेको राजनीति व्यथिति र विकृतिसँग जोडिएको छ। जनताको अपेक्षा त्यही हो, तर नेताले हो त्यही त मैले जनताको अपेक्षा त्यही हो, जनताले त्यसो गर्दैन, म भनिराखेको भने जस्तो गर्दैन, भनिराखेको छु। त्यसले गर्दाखेरि हामीहरू के कुरामा हामी विश्वास गर्छौँ भने अहिलेको राजनीतिले मुलुकमा देखिएका यी यावत समस्याहरूलाई सम्बोधन गर्न सक्दैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मार्गचित्रलाई हेर्नुहोस् हामीले देख्यौँ, हामीले भोग्यौँ, अहिले सबै अभ्यासहरू हामीले गऱ्यौँ। प्रत्येक विभिन्न पार्टीहरूको बिचमा आफ्नो आफ्नो किसिमका सिद्धान्तहरू हुन्छन्, आफ्नो आफ्नो किसिमका मूल्य मान्यताहरू हुन्छन्, आफ्नो आफ्नो किसिमका विचार हुन्छन्। हामीहरूको बिचमा हामी तिनैजनाको बिचमा विचार फरक होला, तर गन्तव्य हामीहरूको उद्देश्य चाहिँ एकै हुनुपर्छ। त्यो गन्तव्य र उद्देश्य भनेको चाहिँ नेपाली जनता मुलुकको विकास समृद्धिमा हुनु पर्थ्यो। हो सकेको छैन। मुलुकको हकमा र नेपाली जनतालाई उन्नति र प्रगति गराउन दिने हकमा, सुशासन स्थापित गर्ने हकमा, स्थायित्व दिने हकमा र नेपाली जनतालाई नागरिकलाई एउटा उनीहरूलाई चाहिँ उनीहरूको मुखमा उहाँहरूमा एउटा हाँसो त्यो किसिमको गराउने सपनामा चाहिँ हामीहरूको बिचमा त्यो एक हुनुपर्छ। अब सुशासनको त पुरै छोडिदिउँ, सुन्नु भएको छ मैले पहिले भने न्यायको अन्तिम सत्य अदालतमा अडियो सार्वजनिक हुन्छ लेनादेनाको, अब पुरै छोडिदिउँ। अब आउँछु त्यो विषयमा पनि। त्यसकारण के भन्दै हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी हामीहरू के मान्छौँ भने हामीहरू के विश्वास गर्छौँ भने अहिलेको यो प्रणालीबाट हामीहरूले जे परिकल्पना गरेका छौँ त्यो प्राप्त हुन सक्दैन। यसलाई सुधार गरेर निषेधको राजनीतिलाई अन्त्य गरेर प्रत्येकलाई सम्मान गर्ने परिस्थिति निर्माण गरेर हेर्नुहोस्, अनुभव भनेको कुरा ठुलो हो। त्यो अनुभवले हामीले धेरै कुरा त्यो अनुभवबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण निषेधको राजनीतिलाई अन्त्य गरेर विचारको राजनीति, मूल्य मान्यताको राजनीति, संस्कारको राजनीतिलाई स्थापित गरेर नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर त्यो मार्गचित्रतर्फ मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यो गर्न सक्यौँ भने हामीले भने चाहिँ यो किचलो पनि देखिँदैन। अहिलेको पदलाई चाहिँ महान, विचार र सिद्धान्तलाई चाहिँ गौण ठान्ने संस्कारको परम्पराको पनि अन्त्य हुन्छ। त्यो परिस्थिति हामीले निर्माण गर्नुपर्छ भन्ने म ठान्छु। पञ्चज्यू, राप्रपाको महामन्त्री, तपाईँहरू जस्तो लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नेतृत्व गर्ने नेताहरूलाई सिकाउँदै हुनुहुन्छ, थाहा पाउनुभयो, सुन्नुभयो, कस्तो अवस्था आयो? अब राजनीति भन्ने कुरा राप्रपाले तपाईँलाई सिकाउँदै हुनुहुन्छ राजनीति कसरी गर्ने भनेर आएको छ त, लोकतान्त्रिकरणको बाटोमा आइरहेछ, राजनीति गरिरहेछ। त्यसकारण उसले भोगेको कुरा भन्ने हो, छुट्टै कुरा भन्ने त होइन नि त। अहिले समाजमा जे भोगिरहेछ ऊ पनि अहिले यो बहुदलीय प्रतिस्पर्धा गरिरहेछ, उसले त्यही सिकेको छ। अनि त्योभन्दा भिन्न कुरा त आउँदैन नि, हामीसँगै आएको छ। त्यसकारण यो कुरालाई मैले चाहिँ छुट्टै राखेर हेर्छु। उहाँको सङ्केत पनि कम छैन, तपाईँले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि विकल्प हुन सक्छ भन्ने उहाँले सङ्केत गर्नुभएको छ। विरुद्ध हुनुहुन्न, मलाई त्यस्तो लाग्दैन, किन संविधानभन्दा बाहिर उहाँको विधानमै त्यही छ। ठिक छ, उहाँहरूले राख्नु भएको छ, त्यो एउटा डिफर राख्ने कुरा चाहिँ छ, तर संविधानभन्दा उहाँहरू बाहिर त जानुभएको छ। त्यसलाई एउटा रिजर्भेसनमा राखे मात्रै हो उहाँहरूले। 7 महिनामा मन्त्री परिवर्तन गर्ने तपाईँहरू, अनि त्यहाँ तपाईँले भनेको जनताले मानिदिनु पर्ने। पार्टीमा 7 महिनामा मन्त्री परिवर्तन गर्ने सुशासनको लागि पार्टी फुटाएको ल भन्नुहोस्। अब यस्तो छ, मन्त्री परिवर्तन गर्ने कुरा होइन, त्यो पार्टीको जब हो, स्वयं मन्त्रीको जब होइन। मन्त्रीले चाहिँ के गर्ने, पार्टीले पठाएको प्रतिनिधि हो सरकार चलाउनलाई। त्यसकारण पार्टीले कहिलेसम्म उसलाई आवश्यकता पर्छ राख्छ, उसलाई पार्टीले चाहिएको दिन तपाईँ फिर्ता आउनुहोस् भन्छ र विकल्पको रूपमा पठाउँछ। अथवा सरकारबाट बाहिर अथवा के भयो भने त मन्त्री त गौण कुरा हो नि त, पार्टी त स्थायी कुरा हो। त्यसकारण मन्त्री भएर जानुभएका साथीहरूले पनि के सोच्नुपर्छ भने अहिले पार्टीले किन फिर्ता बोलायो? अथवा उहाँहरूलाई एउटा कुरा हामीले किनभने एउटा विद्रोह गरेर पार्टी बनाएका थियौँ,
त्यसपछि हामीले के गर्यो भने विद्रोह गर्ने सबैलाई चान्स पनि त दिनुपर्छ, त्यो छ हाम्रोमा होइन। विद्रोह गर्ने सबैलाई अवसर दिनुपर्छ, मन्त्रीको पद नै किस्तीमा दिनुपर्छ। त्यस्तो होइन, पद होइन किस्तीमा दिएको होइन, किनभने उहाँहरू पनि बुझेकै नेता हुनुहुन्छ। बहालवाला मन्त्री र हुनको लागि वेटिङ भएको मन्त्री बिच चोर चोर भनेर चाहिँ आरोप प्रत्यारोप छ। एकले अर्कालाई चोर सिधै सार्वजनिक कार्यक्रममा सुन्नुभयो होला नि त। त्यहाँ आउँदैछु। त्यसकारण के हुन्छ भने पार्टीले पठाएको उहाँहरूलाई केही जाँदै हुनुहुन्छ भने र जानेहरूले के ठान्नुपर्छ भने मैले यतिसम्म भनिसकेपछि 6 महिनाको लागि लगभग अन्डरस्ट्यान्डिङमा गएको साथीहरूले सोच्नु पर्यो र यसपछि पनि पार्टीले कुनै निर्णय गर्छ होला भनेर पार्टी चलाउन आउने कि अरू नेताहरूको घरमा अरू पार्टीको दलको नेताहरूसँग के अरे उहाँले जुन अन्याय विनय गर्न जानु गलत थियो, तर पनि अन्तिममा त पार्टी नै ठुलो आफ्नो घरमा आउनु पऱ्यो नि त पहिला समस्या परेपछि त। त्यसकारण यो समस्या त्यहाँबाट सिर्जेको थियो र यी गाली गलौजका कुराहरू त कसैको आफ्नो अब प्रवृत्ति हुन्छ नि, बोल्ने कुरा छ नि त्यो, तर त्यो संस्कार होइन, राजनीतिभित्रको संस्कार होइन। यसलाई सच्याउनुपर्छ। आफूलाई भयो भने त्यो जय जयकारमा परिणत हुने, भएन भने त्यसलाई राक्षसीकरण गर्ने जुन प्रवृत्ति नेपाली नेता बीच बाजेका छन्, नेता बीच आरोप प्रत्यारोप गरेका छन्, मन्त्रीहरू मनलाग्दी बोल्दै हिँडेका छन्। सार्वजनिकमा तपाईँले अडियो सुन्नु भएको छ। अब मैले के भनौँ, सामाजिक सञ्जालदेखि तपाईँले सुन्नु भएको छ। प्रविधिमा जनताहरू यति पोख्त भएका छन्, मैले प्रश्नै गर्नु पर्दैन, सिधै तपाईँलाई प्रश्न आउँछ। अनि अहिले पनि तपाईँलाई हामीले बोल्नुपर्ने कुराहरू छन्। अहिले पनि महँगी व्यापक बढिरहेको छ, सरकारले नियन्त्रण गर्नु, सरकारले नराम्रो गरे पनि त्यसलाई नियन्त्रण गर्न सकेन। आफ्नो अन्तर्राष्ट्रिय कारणले तेलको मूल्य बढेर पनि अहिले सब्सिडी त दिने कोसिस त गरेको छ नि त, अझै पनि गर्यो। आउँछु त्यो विषयमा पनि, यो पनि प्रश्न गर्नुपर्छ। तर यहाँ मैले तपाईँको पार्टीको बारेमा अलिकति कुरा गर्नै पर्यो। पार्टीमा रहेका मन्त्री भन्दा पार्टी अध्यक्ष माधव नेपाल र झनाथ खनाल भन्दा पार्टीमा रहेका मन्त्री बलिया देखिए। यदि उहाँहरू बलिया देखिए, तर्साइरहेछन्, हस्ताक्षर गरिरहेछन्। हजुर सुन्नु न, मन्त्री भएको मान्छे यदि पार्टी अध्यक्ष हुनुहुन्थ्यो भने उहाँले यो यस्तो अवस्थामा के गर्नुहुन्थ्यो? त्यसमा त्यो आफै बसेर त्यो हुन्छ र त्यसकारण मन्त्री अनन्तकालको लागि गएको पनि होइन र उत्तराधिकारी आफै घोषणा गर्न मन्त्री भएको पनि होइन। यो कुरा ध्यान दिनुपर्छ। राष्ट्र सबैको साथ हुन्छ। आफ्नै पार्टीभित्रका नेतालाई तपाईँको खुलमखुला यो लाइभबाट च्यालेन्ज म आउँछु तपाईँसँग। सबै भन्नु भएको त छैन होला, अलिकति मिडियाबाजी बढी भएको छ, यति नै। अडियो छ, भिडियो छ, बोल्नु भएको छ, सबैलाई थाहा छ, सामाजिक सञ्जालमा भाइरल भइरहेछ। त्यो चाहिँ उहाँले आफैले भन्नुहुन्छ नि, त्यो त पार्टीलाई भन्दा नि व्यक्तिगत मन्त्री हुनेलाई घाटा छ क्या। जो उहाँले गर्नु भएको छ नि त्यो बुझ्नुहुन्छ नि त। राजनीति यति हो र जिन्दगी लामो छैन। राजनीति हामी लामो समय गर्छौँ भने त्यसले कसलाई घाटा पर्छ? सिङ्गे पार्टीलाई मात्र होइन, सिङ्गे समाजलाई मात्र होइन, आफूलाई पनि पर्छ। अध्यादेशबाट 20% बनेको पार्टीको हालत यस्तो, अब के राजनीति गर्ने? म आउँछु तपाईँसँग। अरू प्रश्न पनि छ मसँग घिमिरेज्यू। अब वामपन्थी बीचलाई सँगै राखेर चुनावसम्म जानुपर्छ होइन? पर्छ। वामपन्थीहरूको बिजोग छ, तछाड मछाड गरिरहेछन्। अब फेरि मङ्सिरको वरिपरिको निर्वाचनमा, केन्द्र र प्रदेशको निर्वाचनमा चौका दाउ काङ्ग्रेसलाई। होइन, कुरा यस्तो हो, तपाईँलाई चाहिँ बिजोग छ, तछाड मछाड गरेका छन् भन्नु भन्दाखेरि पनि त्यसको राष्ट्रिय राजनीतिको आवश्यकताले तात्कालीन विषयहरूलाई निर्धारण गर्ने हो। सैद्धान्तिक रूपमा वामपन्थी राजनीति गर्ने शक्ति र हामी लोकतन्त्रमा पूर्ण रूपले विश्वास गर्ने नेपाली काङ्ग्रेसभित्र सैद्धान्तिक रूपले ठुलो फरक भए पनि एउटा चाहिँ के हो भने अब आजको मुलुकको कार्यभार भनेको राजनीतिक स्थिरता र त्यो स्थिरताबाट निम्त्याउने तपाईँलाई चाहिँ के छ भने समृद्धि आजको कार्यभार, राजनीतिको कार्यभार हो। समृद्धि आर्थिक समृद्धि र त्यसको प्रस्थान बिन्दु भनेको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता दिनको लागि हामीले गठबन्धन तपाईँलाई चाहिँ के छ भने निरन्तरता दिन आवश्यक छ भन्ने हाम्रो बुझाइ हो। र त्यसले हाम्रो अहिलेको संवैधानिक संरचना नै यस्तो खालको बन्यो। यो 40% समानुपातिको व्यवस्थाले गर्दा एउटै दललाई चाहिँ एकल बहुमत ल्याउनको लागि धेरै गाह्रो छ। त्यो प्रश्नभन्दा अगाडि अर्को एउटा प्रश्न गर्छु। हिजो बालोटारबाट अहिले प्रतिपक्षमा रहनुभएका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसदमा तपाईँका साथीहरूले भन्नुभएको थियो, देख्छौ हेर सत्ता कसरी चलाउँछ गठबन्धनले, अनि त्यसपछि प्रतिक्रिया दिनु भनेर तपाईँका साथीहरूले संसदमा बोलेको अझै पनि हामीसँग रेकर्ड छ। सरकार कसरी चलाउने बालकोट बसेर हेर, केपी शर्मा ओलीलाई दिएको चुनौती यही नै हो। कस्तो के भएन? सरकार कसरी चलाउने 5 दलले देखाइदिन्छ भनेर केपी शर्मा ओलीलाई त्यस बेला
बालुवाटारबाट निकाल्दाखेरि चाहिँ चुनौतीमा अहिले यस्तै हो। होइन, कुन चुनौतीका कुन कुराहरू पालना भएन, कुन कुरा महँगी त्यस्तै छ, मन्त्रीहरूको अस्तव्यस्तता त्यस्तै छ। केपी शर्मा ओली सत्तामा रहँदा के फरक भयो? दुई चारवटा फरक मलाई सुनाइदिनुहोस्। एकदम फरक सुनाइदिनु। दुई चारवटा फरक सुनाइदिनुहोस्। अनि पहिलो कुरा तपाईँले भन्नुभएको कुरा, केपी ओलीले पटक पटक यो संविधान, वर्तमान संविधानलाई तपाईँलाई के छ भने उहाँले चाहिँ उल्लङ्घन गर्ने काम, मिच्ने काम गर्नुभयो। उहाँले चाहिँ के छ भने संविधान नै समाप्त गर्ने दिशातर्फ मुलुकलाई लैजानुभयो र एउटा संविधानको पालना गर्ने मात्रै होइन, संविधानको संरक्षण गर्ने जिम्मेवारी पाएको प्रधानमन्त्रीले यो संविधानलाई नै तपाईँलाई चाहिँ सिद्ध्याउने बाटोतर्फ उन्मुख हुनुभएको छ। अहिलेको सत्ता गठबन्धनले यो संविधानको निरन्तरतालाई तपाईँलाई चाहिँ के छ भनेदेखि जोगाएको छ, त संविधानको निरन्तरतालाई जोगाएको छ। नम्बर 1 यो गठबन्धनले। नम्बर 1। नम्बर 2 कुरा तपाईँलाई के छ भने स्थानीय निर्वाचन समयमा सम्पन्न भएको छ। अब तपाईँलाई चाहिँ के छ भने आउने संसदीय निर्वाचन समयमा सम्पन्न हुँदैछ। र दोस्रो कुरा भनेको के हो भने लोकतन्त्रको सबैभन्दा ठुलो धमनी भनेको आवधिक निर्वाचन हो र यो आवधिक निर्वाचनहरूलाई समयमा सम्पन्न गर्ने दायित्व त्यो संविधानमै तोकेको छ, गर्नै पर्छ। त्यो पालना गर्दैछ वर्तमान सरकारले। र यो कुरा तपाईँको महँगीको कुरा गर्नुभयो। हाम्रो आयातमुखी अर्थतन्त्र हो। हामी अहिलेसम्म जम्मा हामीले 1 खर्ब रुपियाँको निर्यात गर्दा हामीले 17 खर्ब रुपियाँको आयात गरेछौँ यो जेठमा। 92% निर्यात गरे किनेर खाने देश हो। प्रष्ट जनताले बुझ्ने भाषामा प्रष्टै भनौँ, 92% किनेर खाने देश हो। किनेर खाने देश हौँ। हाम्रो उपभोग बढ्यो, उपभोग सँगसँगै उत्पादन बढ्नु पर्थ्यो, उत्पादन बढ्न सकेन, आयात मात्रै बढ्यो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई के छ भने हामी जब आयातमा निर्भर छौँ भने आयातित वस्तुहरूको मूल्य हाम्रो हातभित्र छैन, हाम्रो नियन्त्रणभित्र छैन। आयातित वस्तुहरू जसले उत्पादन गर्छ उसैको नियन्त्रणभित्र रहन्छ। उत्पादनमुखी र आत्मनिर्भर बनाउने दायित्व राज्यको होइन र त्यसको नेतृत्व गर्ने व्यक्तिको होइन। मान्नुहोस् न सुनिए, कहाँ तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार? तपाईँ यो 6 महिना 8 महिना वर्ष दिनमा सरकार परिवर्तन भएको छ, यसले तपाईँलाई आत्मनिर्भर मुलुक निर्माण गर्ला? तपाईँ अपेक्षा गर्न सक्नुहुन्छ? एकदमै। म त हेर्नुहोस् एउटा कुरा छ, त्यसैले मैले अहिलेको यो वर्तमान सत्ता गठबन्धनलाई 10 वर्ष 15 वर्ष लम्ब्याउनु पर्छ भन्ने मान्यता म किन राख्छु भने एउटै कुरा, गठबन्धन 10 वर्ष 15 वर्ष लम्ब्याउनु पर्छ, न्यूनतम 10 वर्ष, किनभने राजनीतिक स्थिरताको निमित्त। अब एकैछिन एउटा प्रति प्रश्न गरिहाल्नु। वामपन्थीहरू, सत्तामा रहेका वामपन्थीहरू केपी ओलीलाई भेट्नको लागि मङ्सिरमा हुने निर्वाचनमा गठबन्धन गरौँ भनेर गइरहेछन्। होइन, त्यो जानुहुन्छ भने पनि ठिक छ, गइरहेछन्। सुन्नुहोस् न, त्यो जाँदाखेरि पनि हामीलाई केही छैन। त उहाँहरू मिलेर स्थिर सरकार दिए पनि त हुन्छ नि, हामी नै हुनुपर्छ भन्ने छैन। हिजो उहाँहरू मिलेर पनि त सत्ता दिनुभयो, सरकार त दिनुभएकै हो नि। त्यो सरकारलाई 10 वर्ष चलाइदिएको भए हुन्थ्यो नि त। 10 वर्ष हामी अपोजिसनमै बस्थ्यौँ, हामी बस्न तयारै भएको हामी होइन होइन भनेपछि उहाँहरू मिलेर पनि तपाईँलाई चाहिँ के छ भने स्थायी सरकार दिएदेखि त मुलुकको हितमै हुन्छ नि त। हामीलाई चाहिएको कुरा त त्यही नै थियो, त्यही नै हो। त्यसले गर्दाखेरि हामीसँग मिलेर चाहे गर्नुहोस् होइन, चाहे एमालेसँगै मिलेर गरे पनि थाई सरकार तपाईँलाई चाहिँ थाई सरकार दिनुहोस्, जो चाहिँ के छ भने मुलुकको आर्थिक विकासको समृद्धिको प्रस्थान बिन्दु हो भन्ने कुरा चाहिँ यो कुरा बुझ्न जरुरी छ। तपाईँलाई चाहिँ के छ भने वर्षमा 3 चोटि हुने सरकार परिवर्तनले तपाईँलाई मुलुकमा चाहिँ के तपाईँलाई चाहिँ के छ भनेदेखि स्थायी विकासको दिगो विकासको चाहिँ के छ भनेदेखि परिकल्पना गर्न सक्नुहुन्छ, त्यो सरकारसँग आशा गर्न सक्नुहुन्छ भनेपछि राजनीतिक स्थिरता सबभन्दा पहिलो आवश्यक छ। अब उहाँले अघि राजनीतिले एउटा कुरा भन्नुभयो, मैले प्रतिवाद गर्न खोजेको होइन। यो तपाईँलाई चाहिँ उहाँले चाहिँ राजासहितको लोकतन्त्र प्रजातन्त्र त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भनेदेखि हिन्दू राष्ट्र, यो त 2047 सालको संविधानमा थिएन। उहाँहरूलाई के चित्त नबुझेर चाहिँ के छ भने त्यो संविधान उल्टाउने काम गराउनु 59 सालमा होइन। उहाँहरू त 59 सालमा त त्यो सरकार उल्टाउने पक्षमा लाग्नु होइन, त्यो संविधान उल्टाउने पक्षमा। त्यो त उहाँले अहिले जे भन्नु भएको छ त्यो कुरा त त्यो त 47 सालको संविधानमा त तिनै कुराहरू थिए नि त। तपाईँले पनि अवसर दिँदै हुनुहुन्छ नि त्यस्तो जनमतलाई अलि बढावा दिनको लागि। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ 59 सालमा त उहाँहरू सहित मिलेर राजा सहित मिलेर त्यसलाई उल्टाउनु पर्यो, त्यसको परिणाम तपाईँलाई आज हामी यो अवस्थामा आइपुगेका छौँ। र तपाईँलाई के छ भनेदेखि राजनीतिक परिवर्तनले आर्थिक विकासलाई सम्बोधन गर्न सक्दैन। हेर्नुहोस्, राजनीतिक परिवर्तनले
आर्थिक विकासलाई सम्बोधन गर्न सक्दैन। राजनीतिक परिवर्तन मात्रैले। तपाईँलाई एउटा कुरा म के भन्छु भने राजनीतिक परिवर्तन 5 मिनटको एउटा 5 मिनट 10 मिनटको एउटा घोषणाले ठुल्ठुलो राजनीतिक परिवर्तन हुन्छन्। राजा वीरेन्द्रको कति मिनटको घोषणा थियो जसले 30 वर्षको पञ्चायती व्यवस्थालाई समाप्त पार्यो र तपाईँलाई चाहिँ के छ भने देशमा बहुदलीय व्यवस्थाको स्थापना भयो। मैले ठ्याक्कै बिर्सेँ 7-8 मिनटको घोषणा होला राजा वीरेन्द्रको, 10 मिनटभन्दा लामो छैन। त्यसपछि गएर कुलबहादुर गुरुङको 19 मिनटको एउटा संसदमा गरिएको एउटा घोषणाले 240 वर्षको तपाईँलाई राजतन्त्रलाई समाप्त पारेर देशमा गणतन्त्रको स्थापना गर्यो। तर मुलुकमा खोइ त हामीले ठुलो परिवर्तन अपेक्षित आर्थिक परिवर्तन त ल्याउन सकेनछौँ नि त। त्यसै गरी अब पटक पटक राजनीतिक परिवर्तनको तर्फ मात्रै गइरहँदाखेरि उहाँले भने जस्तो कुरामा फेरि जाने हो भने यो संविधान त संशोधन गर्नु भनेपछि व्यवस्था परिवर्तन गर्ने हैन अवस्था परिवर्तन गर्नु पर्यो। संविधानलाई तपाईले के छ भनेदेखि पूर्ण रूपले अपरिवर्तनको बाटोमा जानु पर्यो, अर्को संविधान ल्याउनु पर्यो। ल्याउँदै जाँदा उहाँहरूलाई राजतन्त्र सहितको प्रजातन्त्र चाहिएको छ। एकछिन थाम्नुस्, सोधिने हाल्नु हो नि म भनि नै दिन्छु। तपाईलाई के छ भने राजतन्त्र सहितको प्रजातन्त्र चाहिएको छ उहाँलाई, विप्लवजीलाई अर्कै कुरा चाहिएको छ, अर्को धर्मेन्द्र बास्कोटालाई त जनगणतन्त्र चाहिएको छ, अर्को तपाईलाई चाहिँ त्यो जनमत पार्टीलाई त के चाहिएको छ के चाहिएको छ हैन। सबका आफ्नै कुरा छ। यो पेन्डुरा बक्स एकचोटि खुल्यो 64 मा, खुल्दाखेरि संविधान सभाको 9 मा त्यो पेन्डुरा बक्सलाई छोप्नको लागि फेरि 70 सालमा काङ्ग्रेस आएपछि 72 सालमा त्यो पेन्डुरा बक्स बल्ल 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 तपाईलाई चाहिँ बन्द भएको छ। अब फेरि त्यो पेन्डुरा बक्स खोलेर चाहिँ मुलुकमा चाहिँ अर्को तपाईलाई चाहिँ समस्या चाहिँ अर्को अस्थिरतातर्फ निम्ति आउने काम नगरौँ भनेर मैले हात जोड्न यता यसो भन्नुहुन्छ। अब राज संस्थाको आवश्यकता छैन, हिन्दू राज्य सहितको राज संस्थाको सम्भावना छैन भनेर उहाँले किटानै जारी गरिदिनु भयो। ल भन्नुहोस्। होइन यो यस्तो हो सुनिजी, यो मैले अघि पनि भने सबैको आफ्नो किसिमको विचार हुन्छ, आफ्नो किसिमका एजेन्डा हुन्छन्। त्यो एजेन्डा त्यो विचारलाई प्रधान मानेर त्यसलाई स्थापित गराउनको लागि राजनीतिक दल राजनीतिकका नेताहरू जनताको बिचमा नागरिकका बिचमा जाने हो र हाम्रो मान्यता हाम्रो निष्कर्ष र हाम्रो ठम्याइ के हो भने यो मार्गचित्रबाट त्यो गन्तव्यमा पुग्न सकिँदैन भन्ने। यो मार्गचित्र भनेको चाहिँ संहिता गणतन्त्र धर्मनिरपेक्षताबाट त्यो गन्तव्यमा पुग्न सकिँदैन। मुलुकलाई समुन्नत बनाउने, मुलुकलाई स्थायित्व गराउने, नेपाली जनतालाई सुखी सम्पन्न गराउने र नेपाल र नेपालीको मान सम्मान र प्रतिष्ठालाई वृद्धि गराउने। त्यसो राजा ज्ञानेन्द्र शाहले नेतृत्व गरे भने चाहिँ देश बन्छ। त्यो होइन, त्यो म यहाँलाई म भन्दैछु नि, यो सबै खालको कुराहरू के हो भने अनुभवबाट सिक्ने हो। हामीबाट भएका अभ्यासहरूबाट, कमी कमजोरीबाट, गल्तीबाट हामीले सिक्ने हो, हामीले अनुभव बटुल्ने हो र त्यो अनुभवबाट आगामी दिनको लागि, आगामी यात्राको लागि, आगामी गन्तव्यको लागि सहज र सरल बनाउने हो। उहाँले हाम्रो घिमिरेजीले भन्नुभयो, सुन्नुहोस् म भन्दैछु, घिमिरेजीले भन्नुभयो जबसम्म सबै हामीहरू नेपालीहरू र यो राष्ट्र निर्माण गर्ने जति पनि हामी कम्पोनेन्ट छौँ त्योहरू जबसम्म हामी एक ठाउँमा आउँदैनौँ नि तबसम्म यो मुलुक समृद्धिमा नजाँदो रहेछ। म भन्दैछु नेपालको इतिहासलाई हेर्नुहोस्। नेपाल निर्माण भएको राजाको नेतृत्वमा हामी सबै नेपाली सेना सहितको एउटा चाहिँ होस्टेमा हैसियतमा यो राष्ट्र निर्माण भयो। अघि हाम्रो श्यामजीले भन्नुभएको जस्तो हामीहरू त्यति बेला थियौँ त, त्यति बेला किन नभएको त? राजा पनि थियो, प्रजातन्त्र पनि थियो, सबै थियो, त्यति बेला किन हुन सकेन त भन्दा हामीले त्यति बेला गल्ती गरेका रहेछौँ नि त। हामीले माओवादीलाई त्यो स्ट्रिममा ल्याउन सकेनौँ नि। माओवादी त्यो स्ट्रिममा थिएन नि। नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि फागुन 1 गते चाहिँ 50-51 बुधे चाहिँ उनीहरूको आफ्नो चाहिँ माग राखेर सशस्त्र अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा 52मा 52वटा माग थियो, माग राखेर सशस्त्र विद्रोहमा गए। तपाईँले इतिहासलाई हेर्नुभयो भने 2007 सालदेखिको अहिलेसम्मको इतिहासले हेर्नुहोस्। 2007 सालदेखि 15 सालसम्म यो मुलुकमा अस्थिरता भयो। 7 सालमा राणा शासनको अन्त्य पछाडि राजा पनि भयो, दल पनि भयो, नेपाली जनता पनि भयो, तर अस्थिर भयो र 15 सालको निर्वाचन पछाडि नेपाली काङ्ग्रेसले
2/3 बहुमत लिएर सरकार निर्माण गर्यो। त्यति बेला एउटा किसिमको परिस्थिति निर्माण हुन सक्थ्यो, हुन सकेन। अब इतिहासमा पनि अब भविष्यमा के गर्ने भन्ने होइन, इतिहासलाई तपाईँले जब बिर्सनुहुन्छ नि, जब तपाईँ इतिहासलाई सम्मान गर्नुहुन्न नि, जब इतिहासलाई अवमूल्यन गर्नुहुन्छ नि, तब तपाईँले अगाडिको मार्गलाई सुन्दर निर्माण गर्न सक्नुहुन्न। तपाईँसँग इतिहासै नभएकोले नि तपाईँले गर्नुहुन्छ। खराब इतिहास पढिरहनुपर्छ हामीले। होइन, खराब तपाईँलाई चाहिँ खराब इतिहास पढ्ने भन्दाखेरि पनि तपाईँले इतिहास पढ्ने कि खराब इतिहास मात्रै तपाईँले पढ्ने गर्नु भएको छ? पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई नै खराब भनिरहेछन् एक थरीले। अब एक थरीको बुझाइ त्यो छ। अब मलाई मेरो जन्म दिने आमाले मलाई जन्माउनु नै गलत गर्यो भनेर मैले भन्ने पनि छन्। म त्यो त्यसको बारेमा केही भन्न छैन। तर जसले हामीलाई नेपाल दियो, जसले हामीलाई नेपालीको पहिचान एउटा गरायो, त्यसको लागि एउटा सम्मान गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। मुलुक हाम्रो राजनीतिक दलहरू, राजनीतिक नेता कार्यकर्ताहरूले नै मुलुक चलाउने हो। तपाईँलाई म भन्दैछु वर्तमान स्थितिमै अहिलेको सरकार तपाईँलाई कस्तो लागिरहेछ, कसरी चलिरहेछ? उहाँहरूले राम्रो गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। नेपाली जनताले अपेक्षा गरे अनुसार त्यो अपेक्षामा खरो उहाँहरू पाँच दलीय गठबन्धन तपाईँलाई कस्तो लागिरहेछ? मैले अघि नै भने नि, मैले यो जुन दलीय गठबन्धन छ, यो गठबन्धन अघि नै हाम्रो श्यामजीले भन्नुभयो होइन, यो गठबन्धन मुलुकलाई उन्नति प्रगति गराउनको लागि नै होइन। यो त एउटा विशिष्ट परिस्थितिमा सरकार चलाउनको लागि मात्रै भएको यो चाहिँ दलीय गठबन्धन हो भनेर त भनिसक्नुभयो। अनि सधैँ तपाईँ मुलुक कर्मचारीले चलाइदिन्छ। त्यही त, नेपाल र नेपाली जनतालाई सधैँ चाहिँ खालि सरकार चलाउने मात्रै सरकार निर्माण गर्ने हामी? हाम्रो प्रश्न पनि त्यही हो नि त। त्यही त म भन्छु। त्यसकारण मैले यहाँलाई जुन भने यो कुरामा हामीहरू गम्भीर हुनुपर्छ। र मैले यसमा जोड्दै थिएँ। हेर्नुहोस्, उहाँ हाम्रो श्यामजीहरूकै महाधिवेशन हाम्रो पार्टीको अध्यक्ष शुभकामना दिन जानुभयो। हाम्रो अध्यक्षले आफ्नो मन्तव्य राख्ने क्रममा एउटा दृष्टान्त पनि प्रस्तुत गर्नुभयो। दृष्टान्त प्रस्तुत राख्नुभयो। त्यो सबै तपाईँहरूलाई थाहा छ। नेतादेखि फेरि चोर भन्छन् भन्नुभयो, त्यो टिप्पणी गरे ठुला नेताहरूले। त्यो कुरालाई नेकपा माओवादीका अध्यक्ष प्रचण्डले कोड गर्दै प्रश्न गर्नुभयो। कहाँ गर्नुभयो प्रश्न भने नेपाली काङ्ग्रेसको महाधिवेशन स्थलमा। कसलाई गर्नुभयो भने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई गर्नुभयो। नेपाली काङ्ग्रेसका महाधिवेशनका प्रतिनिधिहरू राजनीतिक रूपमा विवेक छैन, राजनीति बुझेको छैन, नेपालको अवस्था बुझेको छैन नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले। त्यो प्रश्नको उत्तरमा नेपाली काङ्ग्रेसका महाधिवेशन साथीहरूले हो भनेर भने भनेपछि राजनीति कहाँ पुगेको छ? चिन्ता त्यही नै हो। राजनीति कहाँ छ? चिन्ता त्यो हो। राजनीतिले यो अहिलेको राजनीतिले नेपाल र नेपाललाई कहाँ डोर्याउँछ? म आउँछु तपाईँसँग एकैछिन। अब तिलु पन्थज्यू, तपाईँहरू त गठबन्धन हुनैपर्छ। सत्तामा रहेको पार्टीहरू पुष्पकमल दाहाल प्रचण्डले र सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा सिटिङ गरे पनि मङ्सिरको निर्वाचनबाट सँगै जानुपर्छ, तर 4 जनालाई शपथ ग्रहण गर्नुपर्छ। यस्तो छ यहाँ जति बेले पनि सँगै जानुपर्छ। ठिक छ, तर 4 जना मन्त्रीलाई पनि शपथ ग्रहण गर्नुपर्छ। जस्तो यो गठबन्धन खाली सत्ताको निम्ति मात्रै भएको होइन, संविधान जोगाउनु थियो। 2 पटक संविधानको हत्या भएको थियो, संविधानमा उल्लेखै नभएको कुरा। फेरि पत्याउँदैन के जनताले? पत्याएन, हामीले जोगाएर देखायौँ, प्रमाणै पेश गर्यौँ हामीले। संविधान जोगायौँ, अहिले पनि त्यो संविधान अनुसार हामी अगाडि जो संविधानको कार्यान्वयनमै हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी तपाईँलाई सङ्घीयताको कुरा गर्नु, सङ्घीयता त हामीले कार्यान्वयन गर्ने हो। हामीले अब स्थानीय तहको निर्वाचन गरेर अब हामी प्रदेशको निर्वाचनमा, आवधिक निर्वाचनमा जाँदैछौँ। त्यसको कार्यान्वयनको, त्यसको सम्वर्धनको निम्ति, त्यसको लक्ष्य पुरा गर्नको निम्ति हामी तयार नै छौँ। यसको लागि दोस्रो कुरा, नेपालमा जसरी अहिले एउटै कुरा सरकारले के बिगार्यो, जुन तपाईँले अघि भन्नुभयो, कसैले सरकार चलाउने कसरी हो भनेर हामी
गरेकै हो। तर यति हो कि अहिले तेलको मूल्य विविध कारणले थोरै के कुराहरू नमिलेको पनि हो। त्यसकारण सरकारले त्यस्तो लज्जाबोध हुने काम त्यस्तो केही गरेको छैन। पर्ने खानी तेल 440 पुगिसक्यो। त्यो नेपालमा उत्पादन होइन, हामीले पनि ल्याउनु पर्छ, सरकारले पनि ल्याउनु पर्छ। र आज सरकारले घाटा सहेर पनि सुन सरकारले घाटा सहेर पनि कमसेकम थोरै राहत दिन खोजेको छ। विभिन्न के अरे यो जस्तो महँगी बिरो जुनलाई कम गर्नको निम्ति केही त्यस्तो रणनीतिक कार्यक्रम ल्याउने आज नै प्रधानमन्त्रीले एउटा सङ्कल्प जस्तो गर्नुभएको छ। आज मात्रै हाम्रो पार्टीको अध्यक्ष र उहाँ भेटघाटमा पनि यो कुरा राख्नु भएको छ होइन। त्यसकारण एउटा कुरा हो। दोस्रो कुरा हामी के भन्दैन, हामी उल्टो बाटो पुगेर दौडिने समस्या छ, सरकार चलाउन अगाडि जान समस्या छ। हामीलाई गाह्रो पनि थियो, भर्खरै सरकारमा गएका थियौँ, चुनावमा जान हामीलाई अप्ठ्यारो हुँदा पनि हामीले चुनौतीसँग सामना गरेर गयौँ नि त। हामीले जति आफूले प्राप्त गर्नु त्यसलाई हामीले सफलताको निम्ति फेरि पनि एउटा अगाडि जानको निम्ति हामीले त्यसलाई चुनौतीहरूलाई पार गरेर जानै पर्छ। त्यसकारण गठबन्धन आवश्यकता किन हो भने म भन्न चाहन्छु लक्ष्य अझै पनि पुरा भएको छैन। केपी ओलीलाई अझै पनि आफूलाई हीनता बोध भएको छैन, किन संविधानमा नभएको बुदाहरू अथवा उहाँले संविधान जुन विघटन गर्नुभयो, 2 पटक हत्या गर्नुभयो, त्यसको रियलाइजेसन हुनु पर्यो नि त। र अहिले पनि उहाँले बोलेको चाहिँ के भने सत्ता छोडेको पीडा र तपाईँले अहिले जुन अदालतमा विभिन्न ठाउँमा जुन भ्रष्टाचार अब जुन बार्गेनिङ गरेका टेपहरू पनि त तिनै हिजो पुरानो सत्ता चलाउनेहरूको बिचमा छन्, उनीहरूकै कुराको निम्ति भइरहेका छन् त। विकृति विसङ्गतिको डङ्गुर भयो भनेर हामीले सत्ता यो सरकारलाई आफै सरकार हामीले थाले होइन, त्यतिखेर आफै कार्यकर्ता चाहिँ केपी शर्मा ओली कहाँ गइरहेछन् होइन, जान सक्छन्। जो अवसरवादी कांग्रेसले धोका दिएछ भनिरहेछन्। धोका त यस्तो हुन्छ क्या, अपेक्षित म पोखराबाट जसरी म पोखराको नागरिक हो, हामीले जितेका छौँ, सबैभन्दा इमान्दार मैले पोखरामा काङ्ग्रेसलाई देख्छु। जब हामीले हारेका छौँ अन्त अरू उहाँहरूले होइन उपमेयर हार्नुभयो नि त, राम्रै हामीले भन्दा भने उपमेयर हार्नुभयो, त्यसमा त्यो हामी बेमानी हो त। त्यसकारण कतिपय ठाउँमा कमी कमजोरीहरू भएका छन्। गठबन्धनलाई एउटा समस्या थियो, किनभने म अहिले पनि आज पनि मैले बैठकमा राखेको कुरा हो, जस्तो गठबन्धन पूर्णतया कि गठबन्धन हुनुपर्थ्यो कि आंशिक र मित्रवत जुन प्रतिस्पर्धा गर्ने भनेर जुन खालको खुल्ला नयाँ दुईवटा अप्सनहरू दियो नि, त्यहाँनिर कमजोरी भएर हामीले यो तपाईँहरूले यो मौका पाउनु भएको। नत्र यो पनि मौका पाउनुहुन्थेन कि हामीले त्यसरी यदि साँच्चै नै तलसम्म गठबन्धन अहिले नेकपा एमाले कहाँ खोज्नुहुन्थ्यो। त्यसकारण हाम्रो कमजोरी भएको छ। गठबन्धनभित्र महत्त्वपूर्ण छलफल हुन्छ, गम्भीरतापूर्वक छलफल हुन्छ र आगामी होइन गठबन्धन किनभने यस्तो छ, छोडिने कुरा भनेको त जबरजस्ती टाँसिने कुरा हुँदैन, उहाँले भनि नै सक्नु भएको छ। जस्तो त्यसकारण हामीलाई यसमा के हो भने सकेसम्म हामीले संविधान यो कार्यान्वयनको कुरा अझै पनि हाम्रो जुन लक्ष्य त्यतिखेर हामीले जुन सङ्कल्प गरेका छौँ त्यो पुरा भएको छैन। पुरा गर्नको निम्ति हामीले फेरि पनि सरकारमा एउटा तपाईँले स्पष्ट के भनिदिनु पर्यो भन्दाखेरि 4 जना मन्त्रीको शपथ ग्रहण भए पनि तपाईँ गठबन्धनभन्दा बाहिर हुनु होइन। यो कुरा सुन्नु न, यो प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री हो, उहाँले पार्टीहरूले गरेको कुरा चाहिँ उहाँले नमान्ने भन्ने कुरा हुँदैन। उहाँले मान्नुहुन्छ, उहाँले यो संसदीय अवस्थालाई पनि अभ्यासलाई नै बुझ्नुहुन्छ, गठबन्धनको अवस्थालाई नै बुझ्नुहुन्छ। उहाँभित्र यो कुराले अरू पार्टी समस्या आउँछ। प्रधानमन्त्री रामकुमारी झाँकीले भने मान्ने कि किसान श्रेष्ठले भनेको मान्ने कि प्रेम आलेले भनेको मान्ने कि माधव नेपालले भनेको मान्ने कि झलक खनालले भनेको समाजवादीले भनेको मान्ने हुनु पर्यो, किनभने यो त गठबन्धन नेकपा समाजवादीसँगको यो नेकपा माओवादीसँगको। त्यसकारण व्यक्तिले होइन, मन्त्रीहरूको त अपेक्षाहरू हुनसक्छ नि। जस्तो उहाँले भनेको सुने, अहिले पनि हामी पछाडि फर्केर पुरानो राजतन्त्रको कुरा गरिरहेछौँ, संहिता विरोधी कुरा छ, उहाँको रहर त छ नि त। रहर हुँदैमा पुरा हुँदैन, तर रहर पाल्न सकिन्छ, पालेर अगाडि जान पनि सकिन्छ, तर त्यो अन्तिम सत्य होइन। सत्य भनेको जनताहरू अगाडि गइसके भए पनि सिट संख्या बढाएर जित्ने मौसिकको निर्वाचनमा धम्क्याउने कुरै छैन। हाम्रो सामाजिक न्यायको कुरा छ, गठबन्धनभित्रको जुन हाम्रो न्याय छ वैज्ञानिक प्रणाली अनुसारै वैज्ञानिक हाम्रो अब बाँडफाँडै गरेर हामी जान्छौँ नि, किन धम्क्याउनु परेर? हामी सल्लाह गरेर गएको छौँ, कहाँ झगडा गरेको छ र? अस्ति पनि सम्मानित नेता तपाईँकै सम्मानित नेता झलनाथ खनाल के भन्नुहुन्छ भन्दाखेरि बालकोटसँग पनि सहकार्य गर्न सकिन्छ भने के भन्नुभएको छ? विकल्पहरूको बारेमा त्यही त बार्गेनिङ भने विकल्पहरूको बारेमा
छलफल प्रशस्त हुन सक्छन् तर निर्णय चाहिँ कार्यान्वयन उता निर्णय लागू हुन्छ। उता नारायण काजी श्रेष्ठले छलफल सुरु गरिसकेका छन्, समाचार गर्न आइरहेछ, तपाईँले पाउनुहुन्छ, दृश्य पनि गर्न देखिसक्नु भएको नपाउने छ। कुरा होइन नि त, अब म छलफल तपाईँसँग गर्न आउँछु पाउँछ। एकैछिन। अब वामपन्थीले बार्गेनिङ गर्ने भए, उता बालकोट देखाउँदै यता सिट सङ्ख्या बढाउँदै। तपाईँलाई एउटा कुरा ल भन्नुहोस् त। नेपालको राजनीतिको एउटा बडा गजबको कुरा छ, यसलाई म राम्रो मान्नुहोस् नराम्रो मान्नुहोस् जे मान्नुहोस्, जुनसुकै शक्ति जतिखेर पनि जोसँग पनि मिल्न सक्ने नेपालमा जुन शक्ति जोसँग जहिले पनि जतिखेर पनि मिल्न सक्ने नेपालको राजनीतिको यो एउटा विशेषता है, नराम्रो भन्नुहोस्, अभूत विशेषता। यहाँ तपाईँलाई के छ भने सबै पार्टीसँग मिलेर सरकार निर्माण गरिसकेका छन् होइन। त्यसले गर्दाखेरि यहाँ कोही कसै कहाँ गयो होइन, कोही कसैलाई भेट्यो, कोही कसैसँग मिलि नै हाल्यो भने पनि तपाईँले आश्चर्य नमान्नुहोस्। माओवादी, कांग्रेस, एमाले र राप्रपा हुनसक्छ, कस्तो मिलन। यो हेर्नुहोस्, यो नेपालकै राजनीतिको विशेषता हो। मलाई लाग्छ यस्तो विशेषता भएको विश्वमा कहीँ पनि छैन, यो विश्वमा कहीँ पनि छैन त भनिहाल्दैन। असाध्यै कम ठाउँमा यस्ता अभ्यासहरू होला। त्यसले गर्दाखेरि यो अभ्यासलाई पनि म चाहिँ नकार्दिनँ, किनभने नेपालको राजनीतिमा तपाईँलाई चाहिँ यस्ता कुराहरू देखिया छ। जस्तो 74 को निर्वाचनभन्दा अगाडि हामी र नेकपा माओवादी सत्तामा थियौँ, सरकारमा थियौँ। त्यो बेला चाहिँ के छ भन्दाखेरि हामीसँग सरकारमा बस्दै नेकपा माओवादी नेकपा एमालेसँग मिल्यो र तपाईँलाई चाहिँ के छ भने राजीनामा पनि मन्त्रीहरूले दिएनन् होइन। पछि प्रधानमन्त्रीले पोर्टफोलियो खोसेर तपाईँलाई चाहिँ के छ भने सम्पूर्ण पोर्टफोलियो आफूसँग राखेर चलाउनु पर्ने देउबा बुढानीकण्ठबाट हेरेको हो। भनेपछि यी सब कुराहरू तपाईँलाई के छन् भने नेपालको राजनीतिका यी विशिष्ट प्रवृत्तिहरू हुन्, विशिष्ट प्रवृत्तिहरू हुन्। त्यसले गर्दाखेरि यसलाई अस्वाभाविक नमान्नुहोस्। तर म के भन्छु भने राजनीति भनेको विश्लेषणको आधारमा चल्ने हो। राजनीतिक विश्लेषण गरेर हेर्नुभयो भने आजको दिनमा नेकपा माओवादी, नेकपा नेकपा समाजवादी गएर नेकपा एमालेसँग मिलिहाल्छन् भन्ने अवस्था चाहिँ मैले चाहिँ देखाएको छैन। तपाईँ पनि विश्लेषण गर्न सक्नुहुन्छ। अहिले वर्षमानको म एउटा सार्वजनिक कार्यक्रममा सुन्दै थिएँ, गठबन्धन कायम रहन्छ तर काङ्ग्रेसको चलाकी सहिँदैन। तर गठबन्धन चाहिँ हुनै पर्छ, तर काङ्ग्रेसको चलाकी भन्ने कुरा म पनि धेरै हदसम्म स्वीकार गर्छु। थाहा छ कुरा 755 पालिकाहरू मध्ये 237 पालिकामा मात्रै गठबन्धन भएको रहेछ। कहाँ गठबन्धन भएको छ? तपाईँले धोका भयो के भयो भन्ने कुरा आएको छ नि। जस्तो उहाँले अघि पनि भन्नुभयो पोखरामा लडेको ठाउँमा चाहिँ काङ्ग्रेसले जित्यो रे, गठबन्धनमा चाहिँ काङ्ग्रेस हार्यो। त्यो पनि तपाईँको प्रतिवेदनले भनेको होइन, काङ्ग्रेसको प्रतिवेदनले। सुन्नु न, अब तपाईँलाई चाहिँ उहाँले भनेको कुरा पोखरामै उहाँहरूको नेकपा यसको मेयर जित्यो, हाम्रो काङ्ग्रेसको उपमेयर हार्यो। हेर्नुहोस् है त, अब यो भएको छ। कहीँ उहाँहरूको मेयर चाहिँ के छ के अरे हाम्रो मेयर जित्या छ, उहाँहरूको उपमेयर हारेको छ, यो सब कुराहरू भएको छ। तर समग्र भन्नुपर्दा चाहिँ के भएको छ भने 237 ठाउँमा मात्रै गठबन्धन भएको रहेछ। भनेपछि 500 भन्दा बढ्ता पालिकामा त गठबन्धनै भएन। हेर्नुहोस् है त। अब त्यसले गर्दाखेरि चाहिँ जुन परिणाम आउनु पर्थ्यो त्यो परिणाम चाहिँ नआएकै हो, सत्य कुरा हो। र त्यो अवस्थामा तपाईँले विश्लेषण गर्दाखेरि त उहाँहरूको एक खालको विश्लेषण होला, नेकपा यसको, नेकपा माओवादीको अर्को खालको विश्लेषण होला। तपाईँले अहिले भन्नुभयो काङ्ग्रेसको पनि अर्को खालको विश्लेषण छ। तपाईँले अहिले सुनाउनुभयो प्रदीप पौडेलले गठबन्धनभित्र पनि अर्को सेटिङ प्रचण्ड र देउवाको हामीले पत्तै पाएनौँ। झना खनाल बोलिरहनु भएको छ, अरू नेता मेटपनी चौधरीहरू बोलिरहनु भएको छ। बेइमानी भयो, आज पनि बोल्दै हुनुहुन्छ, फेरि पनि बेइमान हुनसक्छ मङ्सिरमा। त्यस कारण सचेत हुनुपर्छ, चलाखीपूर्ण रूपमा प्रस्तुत हुनुपर्छ। वर्तमान यस्तो छ कि अनि स्थानीय तहको कस्तो छ भने काङ्ग्रेसकै कुरा गर्नुहोस् ल, म एकछिनमा भन्छु। काङ्ग्रेसमा स्थानीय तहको गाउँपालिकाहरूको वडाको टिकट कसले बाँड्छ भने क्षेत्रीय समितिले बाँड्छ। निर्वाचन क्षेत्र क्षेत्रीय समितिले। गाउँपालिकाहरूको टिकट जिल्ला समितिले बाँड्छ। नगरपालिकाको टिकट प्रदेशले बाँड्छ होइन। महानगरपालिका उपमहानगरपालिकाको टिकट केन्द्रले बाँड्छ। कतिपय जिल्लाले मान्दै मानेन होइन, आफै उसले चाहिँ मान्दै मानेन। जस्तो मेरो जिल्लामा हामीले जिल्लैबाट तय गरौँ, नगरपालिका पनि हामीले आफैले तय गरौँ, गाउँपालिका पनि आफैले। नौवटा पालिकामा 9वटै पालिकामा अनि फेरि सिन्धुलीमा तपाईँले समाजवादीलाई हेप्नुभयो, उसले छुट्टै उम्मेदवारी दियो। मैले दृष्टान्त मात्रै पेश गरेको। तपाईँलाई त्यो छ। अब रह्यो कुरा तपाईँलाई के छ भने अब यो सब कुराहरू भएका छन्। तर अब आउने सङ्घीय र प्रादेशिक निर्वाचनको
टिकट दिने काम भनेको सबै केन्द्रले गर्ने हो गर्छ र केन्द्रले गर्दाखेरि केन्द्रका नेताहरू बसेर यीबाट भागवण्डा गरेर उहाँहरूले टिकटको निर्धारण गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि स्थानीय तहको निर्वाचनमा भन्दा यहाँ त्यसको निर्णय गर्न सजिलो छ र अर्को कुरा मैले के भन्छु भने यो धेरै देशहरूको अभ्यास के छ भने स्थानीय तहमा पार्टीको टिकटबाट लड्ने चलन छैन लोकतान्त्रिक अभ्यास भएको पनि छ होइन यी भारतमा छैन यी भारतमा छैन होइन धेरै देशहरू छन् लोकतान्त्रिक देशहरू जहाँनिर चाहिँ स्थानीय तह स्वतन्त्र रूपले लड्ने जस्तै दलविहीन जस्तै जस्तै हुन सक्छ हो भनेपछि हामीले पनि त्यो अभ्यासतिर जानुपर्छ अब म त एकदमै यो संविधानले व्याख्या गर्न हुँदैन त्यो स्थानीय तहको भन्ने मान्छे हुँ संवैधानिक व्याख्या जुन भएको छ स्थानीय तहको स्वायत्त सरकारलाई स्वायत्त तरिकाले निर्वाचन हुन दिनु पर्थ्यो र यसलाई कानुनद्वारा व्याख्या गर्नु पर्थ्यो कानुनद्वारा व्याख्या गर्नु पर्थ्यो तर यसलाई संविधानले व्याख्या गर्नु अब संविधान संशोधन नेतालाई आफ्ना छोरा छोरी बुहारी भाइ भतिजा लडाउनु परेछ त्यो मान्छ होइन तपाईलाई चाहिँ के छ भने अब तपाईलाई अब संविधान संशोधन गर्न तपाईको पार्टी सभापतिको धर्मपत्नीले डडेलधुरामा गएर के भन्नुभयो धेरै दृष्टान्त छन् मान्दैन यो एउटा कोरा कल्पना मात्रै हो होइन त्यो कोरा कल्पना मात्रै हो होइन अब तपाईलाई के छ भने कोरा कल्पना तपाईले राखेको अपेक्षा तपाईले एउटा कुरा सुनिजी कुरा के बुझ्नु पर्यो भने लोकतन्त्रको इतिहास सुरु भएको छ 2500 वर्ष भयो यो लोकतन्त्र कसैले कुनै परिभाषै छैन होइन यो लोकतन्त्र मार्क्सवाद जस्तो लेनिनवाद जस्तो माओसेतुङ विचारधारा जस्तो यसो कुनै विचारधारा पनि छैन के यो त आफ्नै अभ्यासहरूबाट यो 2500-2600 वर्षदेखि अझ त्योभन्दा पनि अगाडि जानु भने मानवीय सभ्यताको सुरुवातदेखि यो आफ्ना अभ्यासहरूबाट विकसित हुँदै आजको स्वरूपमा आइपुगेको छ। अझ नेपालको लोकतन्त्र त यस्तो छ कि दलका नेतालाई जस्तो अनुकूल हुन्छ त्यस्तै किसिमको परिभाषा गरेर लोकतन्त्रको परिभाषा गर्छन् यस्तो खालको छ। तपाईलाई के छ भने यो आफैमा विकसित भएर यो लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै फेरि आफैमा विकसित भएर जाने व्यवस्था हो। त्यसले गर्दाखेरि समय लाग्छ। यो हामीले आज तपाईलाई चाहिँ नेता प्रधान छन् आज निर्णय प्रक्रियाहरूमा नेतृत्वको सबभन्दा महत्त्वपूर्ण भूमिका हामीले देख्छौँ होइन। बिस्तारै तपाईँलाई के छ भने यी कुराहरूका पनि परिवर्तन भएर जान सक्छ जान्छ लोकतन्त्रले नै त्यो बाटो देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो हतारिएर हुने कुरा चाहिँ होइन। म आउँछु तपाईँसँग राजेन्द्र गुरुङज्यू तपाईँहरूको एजेन्डा के अब चुनावमा अनि अब तपाईँहरूको चाहिँ गठबन्धन कोसँग? हाम्रो गठबन्धन नेपाली जनतासँग। अब सुनिलजी घटनाक्रम अहिलेको मुलुकको राजनीति मुलुकको गतिविधि मुलुकको क्रियाकलापलाई नेपाली जनताले सुन्दैछु झापामा एमालेसँग सुन्दैछु झापामा होइन अब त्यो चाहिँ अब समय परिस्थितिले कहाँ के गराउँछ त्यो समयलाई नै पर्खिनुपर्छ। अहिले नै भनिहाल्यो भने त्यो अलिकति चाँडो पनि होला। सुन्दैछु मकवानपुरमा एमालेसँग अब त्यो हुनसक्छ अब एमालेसँग पनि हुनसक्छ अब काङ्ग्रेससँग पनि हुनसक्ला। भोलि अघि हाम्रो घिमिरेजीले भन्नुभयो जस्तो त्यो आवश्यकताको खालको कुरो गठबन्धनको खालको कुरोमा त्यो तर मूल कुरा के हो भने हामीले गरेको कर्मको बारेमा हामीले प्रमाणित र पुष्टि गर्नुपर्छ। यदि हामीले गरेको कर्मलाई प्रमाणित र पुष्टि गरेनौँ भने इतिहासले त्यसको मूल्याङ्कन गर्छ। जसलाई जे पायो त्यही गर्दाखेरि पनि हुन्छ भन्ने मानसिकताले भन्ने मनोविज्ञानले काम गर्यो भने के हुन्छ? दुर्घटना होइन दुर्घटना हर्क राईहरू आउँछन् गोपी हमाल र मैले भने निर्वाचनमा मुलुकले नेपाली जनताले परिवर्तन खोजेको छ। त्यसको सङ्केत महानगरपालिकाको मेयरको निर्वाचनले पनि प्रष्ट सङ्केत गरेको अवस्था हो। र मैले अघि भने हामीले हाम्रो कर्मलाई प्रमाणित र पुष्टि गर्न सक्नुपर्छ। यदि हामीले हाम्रो त्यो कर्मलाई प्रमाणित र पुष्टि गर्न सकेनौँ भने नेपाली जनताले विकल्प खोज्छ। आउँछन् हैन बारेन्साहरू जस्ता तपाईले जे गर्दाखेरि पनि हुन्छ। तपाई सुन्नुहोस् सुन्नुहोस् ल भन्नुहोस्। नेपालको प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ अहिले लागेको छ। महाभियोगको बारेमा किनारा लगाउनु पर्दैन? किनारा लगाउनु पर्छ कि पर्दैन? त्यो मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग मात्रै लगाएर राखेर त्यसलाई किनारै नलगाइकन राख्ने त्यो पराकाष्ठ होइन? जे गर्दाखेरि पनि हुन्छ भन्ने सोच हो कि होइन? म उहाँलाई किन गर्ने त्यो त नेपाली जनताले हेरिरहेछ नेपाली जनताले प्रश्न गरिरहेछ नि। त्यो कुरो त कस्तो होस् के होस् तर मैले कुनै आग्रह र पूर्वाग्रह गरेर मैले राखेर भनेको होइन। मैले के मात्रै कुरालाई मैले इङ्गित गर्न खोजेको भने गम्भीर हुनु पर्यो भनेर मैले त्यो मात्रै मैले निवेदन गर्न खोजेको।
नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाएर त्यसको किनारै नगरिकन बस्ने राजनीतिक दलहरू त्यस्तो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने आमै प्रधान न्यायाधीशको बारेमा त गम्भीर छैन भने साधारण नागरिकको बारेमा गम्भीर हुन्छ भनेर तपाईँ मान्नुहुन्छ? पत्याउनुहुन्छ? प्रधान न्यायाधीश आफू अनुकूलको हुनुहुन्छ त नि। त्यही त आफ्नो अनुकूलको लागि जे पनि गर्ने, प्रतिकूलको लागि केही पनि गर्दै नगर्ने भन्ने मानसिकता, यो प्रवृत्ति, त्यसको प्रहार स्थानीय तहको निर्वाचन वैशाख 30 मा कहाँ भयो? महानगरपालिकामा भयो। त्यसकारण नेपाली जनताले यी सबै खालको कुरालाई हेरेर बसिराखेको छ। यसलाई सूक्ष्म ढङ्गले यसलाई न्यायले राखेको छ। हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी हामीहरू के कुरामा विश्वास गर्छौँ भने हामी राजनीति गर्नेहरूले राजनीतिको बारेमा हामीले नै प्रमाणित गर्नुपर्छ, हामीले नै पुष्टि गर्नुपर्छ। म यहाँ उभिँदाखेरि मभन्दा पृथक विचार राख्नेलाई मैले सम्मान गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। मेरै विचार असन्तुष्टिको जनमतलाई राप्रपाका तपाईँका उ बेलाका यसभन्दा अगाडिका अध्यक्ष कमल थापाले प्रयोग गरेर फालिदिइसक्नु भएको छ। होइन त्यही त त्यसको प्रयोग गर्न खोज्दै हुनुहुन्छ। होइन त्यही भएर त हामीले नेतृत्व परिवर्तन गर्यौँ नि। हामीले नेपाली जनताले परिवर्तन चाहेको छ, परिवर्तन खोजेको छ भन्ने त्यो मनोविज्ञानलाई हामीले बुझेर परिवर्तन गर्ने हो भने सुन्नुहोस्, गणतन्त्रको विरोधी, गणतन्त्र रहेसम्म सत्तामा रहेसम्म बस्ने, 4 चोटि मन्त्री हुने को कमल थापा। त्यही भएर त उहाँले चाहिँ त्यसको सजाय पाउनुभयो त महाधिवेशनबाट। महाधिवेशन प्रतिनिधिहरूले अध्यक्षमा चाहिँ उहाँलाई पराजित गराइदियो त। हामीले परिवर्तन नेपाली जनताले खोजेको छ र परिवर्तनको प्रत्याभूति गराउने हो भने आफैबाट पहिला त्यसको सुरुवात गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमा परिवर्तन गरेर देखायो। प्रयास सुन्दर हो, गरेर देखायो हामीले, होइन? कति लागु हुन्छ व्यवहारमा? होइन त्यो समयले देखाउँछ। अघि हाम्रो श्यामजीले भन्नुभयो नि सुनिलजी, अघि श्यामजीले भन्नु राजनीति भनेको कुरा यस्तो कुरा हो, कुन बेला के कहाँ कस्तो किसिमको हुन्छ थाहा हुँदैन, त्यो भयो भने अचम्म मान्नु पर्दैन भनेर उहाँले भन्नुभयो नि। नेपालमा र अहिलेको घटनाक्रमले, अहिलेका क्रियाकलापले, अहिलेका गतिविधिले मैले उदाहरण यहाँलाई दृष्टान्त मैले पेश गरेँ। सर्वोच्च अदालतले यो चोटिको निर्वाचनमा हामी अलिकति पूर्व अनुमान गरौँ त अपेक्षा। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रो गठबन्धन नेपाली जनतासँग हामी गर्छौँ। त्यो त मैले माने। र हामी सिट कति आउँछौँ कति ल्याउँछौँ भन्ने कुरा आगामी निर्वाचनमा हामी प्रमाणित गरेर देखाउँछौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन ढङ्गले नेतृत्व परिवर्तन नभए पनि कुन शक्ति हुन्छ हामी सम्मानजनक अवस्थामा हुन्छौँ। तपाईँले अर्को पटक मलाई बोलाउनु हुँदाखेरि तपाईँको पार्टीमा त मन्त्रीहरूको लागि किचलो छैन नि भन्ने प्रश्न गर्ने हामी स्थानमा के पनि मक्सिर आउन धेरै समय बाँकी छैन। दिलु पन्तज्यू सुन्नु भएको छ, देख्नु भएको छ, स्वतन्त्र उम्मेदवारहरू प्रतिस्पर्धा, तपाईँको किचलो, न तपाईँहरू भ्रष्टाचारमा बोल्नुहुन्छ, न तपाईँहरू यो महँगीमा बोल्नुहुन्छ, न तपाईँहरू यो के अरे इम्पोस्ट नम्बर प्लेटमा अहिले भएको करप्सनमा तपाईँहरू बोल्नुहुन्छ, काहीँ केही बोल्नुहुन्न, मन्त्री नियुक्ति हुनुपर्छ मात्रै बोल्नुहुन्छ। अब तपाईँहरूलाई प्रहार थुप्रै स्वतन्त्र 165 स्थानमा स्वतन्त्रहरू प्रतिस्पर्धा गर्न खोज्दैछन्। अब देख्नुहुन्छ तपाईँहरूले, तपाईँ काशीबाट राजनीति गर्ने एउटा त तपाईँको न्युज अपडेट हामी प्रति भएन छ कि जस्तो लाग्यो। हामी अहिले पनि माइती घरमा के अरे महँगी विरुद्धमा आन्दोलनमा थियौँ। अस्ति जुन स्टेट जुन पार्टनरसिप प्रोग्रामको विरुद्धमा आन्दोलनमै थियौँ। युवा सङ्घ त्यहाँ छ होइन, म त्यसको इन्चार्ज हुँ। त्यसै गरी अहिले पनि हामीले भने खबरदारी गरेको छौँ। अहिले पनि सरकारलाई ज्ञापन पत्र दिने हाम्रो तयारी भइरहेको छ। त्यसकारण यो बोल्दै बोलेनन् भन्ने कुरा चाहिँ होइन, हामी गरेका छौँ। सत्ता सडक त हाम्रो सबैको साझा हुन्छ। त्यसकारण सत्ताले सत्तालाई जहिले पनि खबरदारी गरेको हुन्छ। सत्तामा पनि कुरा भएको छ। सत्ता साझेदार दलहरूको बिचमा यसको विरुद्धमा जो जनताका विभिन्न समस्याहरूको बारेमा त्यहाँ छलफल भइरहेको छ र जति सकिन्छ सुधार गर्ने पक्षमा सरकार छ। म यो पनि नाटक भने मानव नेपाल चाहिँ सरकारमा बस्ने, कार्यकर्तालाई सडकमा लाने, अनि अलिअलि पुलिससँग घटाघटी गराउने नाटक भनिरहेको छ। जनता बुझ्दैन त नि, सत्य कुरा हो। नाटक होइन, तपाईँलाई यसको के तपाईँलाई सडकमा जाने बित्तिकै यो नाटक भने जब मिडिया तपाईँहरू जस्तो एउटा महत्त्वपूर्ण क्षेत्रमा बसेको राज्यको चौथो अङ्गले भन्न मिल्छ, तपाईँहरू जतिको खबरदारी हामीले गरेको खबरदारी उजागर गर्नु पर्यो। कस्तो नाटक गरेको मलाई जनताले भनेका
अर्को कुरा तपाईँलाई अब स्वतन्त्र नागरिक जुन उहाँहरूको हस्तक्षेप भन्नुभएको छ, ठिक छ, उहाँहरू आउनुपर्छ राजनीतिमा, म पनि खुसी व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँहरूले खालि यो सत्ता देखेर कस्तो हुन्छ भनेर मात्र आउनु भएन, साँच्चै राजनीति गरेर आउनु पर्यो, दल खोलेर आउनु। यदि स्वतन्त्र भएर कहिलेसम्म बस्ने हो र? त्यसकारण ठिक छ, त्यो स्वतन्त्र दल होइन, साँच्चै नामाकरण गरेर आउनु पर्यो, एउटा कुरा। दोस्रो कुरा मैले के ठान्छु भने अहिले केही ठाउँमा मेयरमा जस्तो काठमाडौँमा जस्तै धरानमा अथवा लगायतका उदाहरणसहित उहाँहरू आउनु भएको छ। त्यो के हो भने हामीलाई सत्तामा अहिले हिजो हामीले जसरी हामीले पार्टीगत जुन हामीले गरिरहेको थियौँ नि राजनीति, त्यसलाई अलिकति उहाँहरूले चुनौती दिएको चाहिँ हो। तर यो अन्तिम तपाईँले पुरै राजनीतिक दललाई सक्यो यो चाहिँ होइन है, खबरदारी हो, थ्रेड हो। हामीले सुधार्नुपर्छ, युवा पङ्क्तिलाई सम्बोधन गर्नुपर्छ पार्टीमा। नेताले बोलिरहनु भएको छ, थ्रेड चाहिँ तपाईँले महसुस गर्नु भएको छ? थ्रेड मैले भने थ्रेड होइन, उहाँहरूले हामीलाई खबरदारी सुन्नु न, दलका नेताले थ्रेड यो दिएका छैन। किनभने हामीले के भनेका छौँ भने यो थ्रेड भनेको हामीलाई पनि उठाएको छ क्या है। पार्टीभित्र तपाईँहरूले अब नयाँ ढङ्गले सोच्नु भएन भने अप्ठ्यारो हुनसक्छ, सचेत उहाँले पनि सचेत गरेर, किनभने उहाँ पनि अन्त कुनै गराबाट आएको होइन। त्यसकारण म थोरै के भन्न चाहन्छु भने यसकारण हामीले कोही आउँदैमा हामीले डराइहाल्नु पर्ने, राजनीतिले सबै कुरा सामना गर्नको लागि आउने, सम्भावनाको खेलभित्र हामीले राजनीति गर्ने हो, हामीले राम्रोको लागि गर्ने हो र गरेका कामलाई उजागर गर्ने हो। त्यसकारण हामीभित्रका समस्यालाई दलभित्रै सच्याउनुपर्छ, सुल्झाउनुपर्छ र यसलाई फेरि वैकल्पिक शक्ति आउँछ। ठिक छ, वैकल्पिक आएछ भने कहिलेसम्म त्योसम्म नयाँ अनुहार अहिले जुन चर्चामा छन्। एउटा कुरो सुन्नु, अन्तिममा लोकतन्त्र भनेको यस्तो सुन्दर व्यवस्था हो नि। तपाईँलाई म त यो स्वतन्त्रहरू जुन जित्नु भएको छ सबैलाई आश्चर्य लागेको छ। मैले चाहिँ के भन्ने गरेको छु भने यो लोकतन्त्रको सुन्दरता हो। हेर्नुहोस्, लोकतन्त्रको ब्युटी भनेकै यही हो नि कुरा। सबैलाई आफ्नो विचार राख्ने स्वतन्त्रता छ, सबैलाई आफ्नो उम्मेदवारी दिने स्वतन्त्रता छ, जनताले चाहेको मान्छे निर्वाचित हुने अवस्था हुन्छ। र यो कुरा तपाईँले लोकतन्त्र बाहेक अन्यत्र कहाँ भेट्नुहुन्छ? तपाईँको क्षेत्रमा पनि स्वतन्त्रले उम्मेदवारी घोषणा गरिसकेका छन् नि, होइन? तपाईँलाई एकदम राम्रो कुरा हो, होइन? त्यसले गर्दाखेरि तपाईँलाई कुरा के छ भने यो स्वतन्त्रको उम्मेदवारी उनीहरूको निर्वाचित हुने प्रक्रियालाई मैले भिन्न र अन्यथा ठानेकै छैन। मैले यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो भन्ने रूपमा चाहिँ मैले बुझेको छु। र यो लोकतन्त्रको तपाईँलाई यो लोकतन्त्रको थ्रेट पनि होइन, यसरी नबुझ्नु। तपाईँ थ्रेट महसुस गर्नु भएको छैन, तपाईँहरू खुला उनीहरूसँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ। तपाईँहरू तिनजनाले अवसर दिनुभयो, तिनैजनामा विशेष रूपमा आभार व्यक्त गर्न अवसर दिनुभयो, समाजको लागि हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। राष्ट्रिय प्रधान पार्टीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट तपाईँ लगायत सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न। विशेष गरी आज मैले समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गरेँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेत्री तिरु पन्त र त्यसै गरी राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।